गाई र बाख्रा चौरमा केटो हिँड्यो लाहोरमा, परदेशमा पासपोर्ट सिरानी, घरमा छ बुढी बिरामी। बोल बोल भन्छ साथीले के सुन्ला र माथिले, चरित बोल्यो बनैमा उकुस मुकुस मनैमा, ए लै लै उकुस मुकुस मनैमा। अनि त्यो राक्षसको दारा देखेर सारा डराउँथ्यो, त्यो राक्षसले नि गरेर तर्साउँथ्यो। त्यो राक्षस कसैको घरमा छिर्नुभन्दा पहिला त्यसको दारा छिर्थ्यो। गडी पको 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 बोल्छस् कि दाउरा खान्छस्? म पासङ हो, पासङ। एउटा दक्षज्यू, ओडा दक्ष दाई, ओ ओडा दक्ष, को हो? हामी हो। ढुङ्गाले किन हानेको? यत्रो बेर बोलाउँदा पनि तपाईँ उठ्नु भएन, अनि यसले ढुङ्गाले हान्दैछ। ओइ किर्ने, मान्छे उठाउनु ढुङ्गाले हान्ने हो? अनि केले हान्नु त हजुर, बन्चरले हान्यो भने मान्छे मरिहाल्छ। अनि यति राति किन आएको त? खै घरमा एकजना चोर जस्तो मान्छे पसेको छ, त्यसलाई निकाल्ने कि राख्ने दोमनबाट हजुरलाई पठाउन आएको। घरभित्र सुन्न नपाएको छ महिना भयो, पेटमा अन्न नपरेको छ दिन भयो, मुखमा पानी नपरेको छ घन्टा भयो, घर बाहिर बस्न नपाएको छ मिनट भयो। त्यसो भए बाहिर बस्न त, कोदोबारीभित्र साँडे छिरे जस्तो के अर्का घरभित्र स्वाट्ट छिरेको नि? मेरो बुढीको अनुहार सम्झिँदा मलाई त आफ्नै घरभित्र छिर्न डर लाग्छ, त चाहिँ नडरे छिर्मी। के गर्नु हजुर, तिर्खाएको मिर्खालाई पोखरी भएको गोईको डल नलाग्दो रहेछ। गोई गोई भनिन्छ त बा, पोखरीमा हालिदिने हो कि क्या? बुढा बरुलाई गोठमा लगेर लडाइदिउँ न, त्यति सुत्छ। पकाउनु बुढी, पहिला ओडासँग सल्लाह गरौँ के भन्नुहुन्छ। के भन्नु नि, अब यति राति आएको त्यो पनि अन्जान मान्छे, राति नै सबैलाई मारेर हिँड्यो भने को जिम्मेवारी हुन्छ? यसलाई त तुरुन्तै घरबाट निकाल्नुपर्छ। मैले त भन्दै थिएँ नि, हुरुहरूलाई अघि नै उतार्नु पारिसके जस्तो छ, होइन छुरी नै रोप्यो कि? हो बुढा, के हो बुढा, के रोप्यो? यसको पीडा सुनेर रोएको, यसले जतिवटा बिहे गरे पनि सबैले छोडेर पहिलो गर्छ, बिचमा अर्काका स्वानी ल्याएर छ, त्यो पनि त्यसकै बुढालाई फिर्ता लगाएर गएछ। मेरो बाँकी भएको सम्पत्ति भनेको यही दारी हो, नछो भाइ। आधा आकाश ढाक्ने नारी हुँदा हुँदै एउटा पनि नारीले नपत्याएर दारीको घारी बोकेर हिँड्नु तिम्रो दुर्भाग्य हो दाई, दुर्भाग्य हो तिम्रो। तर तिमीले चिन्ता लिनु पर्दैन दाई, म छु, तिमी आज यहीँ सुत, आनन्दले सुत, म तिमीलाई बाक्लो चाहिँ सिरक दिन्छु है।
बुढी दाइलाई भात पकाइदे, भात पकाइदे। यस्तो मेलमिलाप रहेछ त मध्यरातमा के उठाएर आएको मलाई? ल म गएँ। आच्छा, टावल कहाँ खसेछ? हामीलाई त अघि नै पाकेछ दाइ, तिमीलाई पनि पाक्यो। ए, पोखरेली चामलको भात, मुडेको आलुको तरकारी, त्रिशुलीको पानीको झोल हालेको, त्यही माथि गोलभेडाको अचार। ल सम्रेङ के सम्रेङ बजाऊ, पछि दे त बुढी। अचार खै अचार। ऊ अङ्कलले बाउको भात पनि बजाइसक्यो। लो मान्छे खुसिनुलाई चाहिँ पानी दिउनु पानी। र के खालको रहेछ यो, नाथे पानी पनि दिन जान्दैन, कस्तो अलक्षिण छ भनेदेखि हो। ल हजुर, अब रात छिपिएर आधा बसे भइसक्यो, अब ठडिएर हुँदैन, तेर्सो पर्नुपर्छ। चिन्ता नलिनुहोस्, तपाईँलाई बाक्लो चाहिँ सिरक ल्याइदिन्छु म। ए मैना मैना, ल दाइलाई बाक्लो चाहिँ सिरक ल्याइदेऊ त। ल ढुक्क भएर बस्ने, केही चिन्ता लिने होइन, केही पऱ्यो भने मलाई मिस कल गर्नु, भोलि बिहानै म नम्बर दिन्छु है। ए लै लै उकोस मुकोस मनैमा,
तेरो लोग्नेले पकाएको खाना मैले चाहिँ खान्न हुने भोटो कुकुर हो मैले छुट्टै बसेर खानुपर्ने लोग्ने भनेको लोग्ने हो अरूलाई लोग्नेको स्थानमा राख्न सकिँदैन भनेपछि त्यो स्थान पाउनलाई म तेरो लोग्ने नै हुनुपर्ने हो लोग्ने अरे तँलाई के खोज्न आएको कल खोज्न आएको त्यसै म टोक्ने मेरो लोग्नेको स्थान लिन मात्र खोजिस् भने पनि नि तँलाई मारेर काटेर टुक्रा टुक्रा पारेर गिद्धलाई भोज खुवाइदिन्छु के सोचेको छस् मलाई मार मार यो आफू पहिल्यै मरिसकेको थियो काट यो जीव तलास हो टुक्रा टुक्रा पार तेरै हातबाट काट मार काट रेट सुतेको बगिनेर नजिस्का घन्द्राङ र घुन्द्रुङ गरेको सुनेर के रहेछ भनेर हेर्न आएको चर्पी खोजेर छ तिमीलाई चाहिँ फेरि त्यत्रो बोलाउँदा पनि नसुन्ने कस्तो निन्द्रा हौ अन्त चाहिँ के हो नि हतर हत कि त सुत्नु कि त बाहिर जानु नि नपस्ने त नखाँदा पनि हुने त के भात चर्पी जानु पनि नपाउने त मान्छे करार हुन्छ घरमा बास त पायो तर तेरो मनमा बास पाइन मनै नहो एक दिन पक्लेला नि सिङ्गल बेडलाई डबल बनाउन सकिन्छ तर डबल बेडलाई ट्रिपल बनाउन खोज्नु मूर्खता हो तपाईँहरूसँग चिन्दन भयो खुसी लाग्यो बास दिनुभयो धन्यवाद दाई तिमीलाई छोडेर जाने केटीको त नि कहिले भलो नहोस् झन् त्यसलाई लाने केटाको सत्यनाशै होस् अनि अब तिमी कता जान्छौ त कहाँ जान्छौ भनेर कसैले नसोध्नु मान्छे जहाँ हिँडे पनि आखिरी पुग्ने त च्यानमै हो भात पकाउँदै गर है बुढी भनेर बजार हिँडेको मान्छे बेलुका घर आइपुग्दैन मेरो पनि कहाँ पुगेर बत्ती निप्ने हो केही थाहा छैन अनि मैले कसरी भन्नु यहाँ जान्छु भनेर
महिना ल म बजार हिँडेँ, नुन तेल खट्टै छ, कीटनाशक औषधि पनि ल्याउनु छ। क्या म बोलाइरहने त टोलाइरहने त किन नबोले भन्ने कुरो त मैले थाहा पाएँ नि त। अस्ति भनेको कुरा ल्याइदिएन भनेर रिसाएको होइन, म बजार गएर अहिले ल्याइदिइहाल्छु नि, चिन्ता नगर त। ल खाना पकाएर है रमेश। हाँ बजारबाट के ल्याउने हो त? ए बजारबाट बजारबाट चाहिँ एउटा प्लेन, दुईवटा हेलिकप्टर त मैले भएको छैन। हो ल्याउँछस्, तेरो अनुहारै एयरपोर्ट जस्तो परेको छ। यत्रिक नजिस्क्यो क्या बड्डौ, छोराछोरीको लागि भने क्या। अनि सुन्न, मेरो त बुढीको खत्रै माग छ। जहाँको त्यहीँ आएर पसारिनु पर्ने रहेछ त, अघि चाहिँ के बुर्क उफ्रेर गएको त। कपालमा लाउने धागो शुद्ध ल्याइदिनु नसक्ने रागोसँग के टाँसेर सुत्नु त? अब बजार जाँदा चाहिँ धागै धागो ल्याइदिन्छु म, टाउको लर्किने गरी घाँटी मर्किने गरी लाएर हिँड्नु। पक्का? पक्का त हो त नि, अरू जे बिर्से पनि त्यो कपाल लाउने धागो चाहिँ बिर्सिनु भएको छ। मैले बिर्सेँ भने तैँले सम्झाइदे रमेश। सम्झना बिर्सना सल ल ल ल, तिमीले चिन्तै नल्याऊ क्या बड्डो, म त सम्झाइहाल्छु नि। होइन आज त नौरा हराएको बिरालो जस्तो मुख लाएर हिँडेछ त, के भयो बुहारी? मेरो आज अलिअलि मुटु दुखिरहेछ हौ नाना। मुटु दुखे भए यता सजिलो सजिलो खाप नि त तिमी है, म उता भिरतिर लागे। हे पोइ मेरो सन्ते छोरो पाउला भन्ते पोरै गयो खाडीमा, पर्ख पर्ख भन्छ सँगै बस्न मन छ आफू सधैँ झाडीमा, बनैमा उकुस मुकुस मनैमा। उकुस मुकुस मनैमा, यही बाटो तेर्सै तेर्सै एउटा ढाका टोपी ट्याक्क ढल्काएर हिँडिरहेछ, अनि यहाँ आएर के भन्छ त्यसले? ए गान्ठाडी, हामी पनि घाँटी ठाडी पारौँ न भन्छ।
अनि यताउता पनि हेर्छ अनि कसैले देख्यो भने इजे जान्छ पनि भन्छ अनि ल्याउ नि त बस भनेर मैले यही भाडाले यति दिएको थिएँ फट्टै पारेर डङ्गमै ढल्यो नि त्यो त अनि बजारदेखि के ल्यायौ त सालो थोरै थोरै अरू त त्यस्तै हो भेना कपालमा लाउने धागो चाहिँ खत्रै ल्याएँ है तिन थरीको हुँदो रहेछ नि त पहिलो नम्बरमा 100 रुपियाँ जाने सिम्पल लिभिङ हाई थिङ्किङ दोस्रो नम्बरमा हुँदो रहेछ 180 जाने मिडल फ्यामिली तेस्रो नम्बरमा हुँदो रहेछ डिस्टिङसन है 250 जाने रोयल लग्जरी लग्जरी नै हान्यो नि त यहाँ ल हेर्नुहोस् कस्तो सुहाउँछ होला है मेरो महिनालाई यसले अनि यसरी एउटा किने बेलामा अर्को नि एउटा थपेर तेरो दिदीलाई सम्झाएको हुँदैन थियो आज हाम्रो खानदानको देखाउने दिन रहेछ म पनि देखाउँछु लु यहाँ हेर नेपाली कथानक चलचित्र मैना मैनाले देखाइन ऐना कस्तो मेरै बुढी जस्तो नाम रहेछ त हिरोइन चाहिँ को रहेछ दिदी हिरोनी तेरै बुढी अब हिरो चाहिँ तँ हुनुपर्ने हो तैँले भ्याइनस् होला अर्कैलाई राखेछ अनि यो कहाँ चलिरहेछ दिदी ए भव्य बेजतीको साथ जङ्गल जङ्गलमा चलिरहेछ लु यहाँ हेर फुल एजनीमा माया त मलाई तिम्रै लाग्छ नि बासो तर के गर्नु बिचमा त्यो हुरु रहेछ अब मुटु दुख्यो भन्दै थियो एउटै मुटु दुईतिर बाँडेर रहेछ दुखिहाल्छ नि कुरो के रहेछ बुझ्नु पाए हुन्थ्यो सर नमस्कार सर नमस्कार नमस्कार के हो भाइ बहिनीहरू नपढेर बाहिरै बसेका छौ त नयाँ विद्यार्थी आउँदै हुनुहुन्छ क्या उहाँको स्वागतको लागि बसेको सर राम्रोसँग पढ्नु है लजाउँ हुरुर तेरो लागि आज गजबको मौका छ क्या आज हाम्रो क्याम्पसमा एउटा केटी आउँदैछ को थाहा छ नाम हो मैना त्यसलाई गिफ्ट दिएर गरिदिए बैना वेलकम टु आवर क्याम्पस भनिदिए झ्याप्पै ल पर्छ ल कुरा गर्दै पर्छ ए तँ दिन्द तल खैले म दिन्छु यहाँ कस्तो नि खोजेको कि उसले दिँदैन तिमी आफै देऊ त्यसो भए मै दिन्छु नि हेलो मैना वेलकम टु आवर कलेज थ्याङ्क यू के हो गिफ्ट छ तिम्रो लागि खुल्ला हुन्छ प्रिन्सिपललाई जुत्ता हान्ने यसको परिणाम के हुन्छ सिधै रेस्टिकेट गेट आउट सरी क्याम्पस पढेर आयो के किताब हराएको जस्तो अनुहार पारेको मलाई क्याम्पसबाटै रेस्टिकेट गरिदियो नि
गरे गरे रजिस्टर गेट गरे एसएलजी में आयरन गेट भी गयो कैंपस में व्हाइट गेट भी गयो हुँदा हुँदा साइड गेट भी गर्छस् बिहान बिहान कोलगेट गर्नु चाहिँ नबिर्सिन है के कुरा गर्छ है यो आमा रजिस्टर गेट भनेको क्याम्पसबाट निकालेको हो निकाल्यो किन निकाल्यो धेरै नाखा भनेको मान्दैन मोटायो नहटेपछि निकाल्यो पहिला तेरो बाबुले पनि मलाई धेरै खायो भनेर मोटाएर झन्नै निकालेको अहिले तँ चुप लागेर बस भोलि गएर त्यो प्रिन्सिपललाई नमस्कार गरेर आउँछु म मान्छे चिन नेपालमा हाड जोड्नेको उपचार सुरु भएकै मैले मान्छेको हड्डी बाँध्न थालेपछि हो नेपालमा जनगणना भन्ने नै थिएन गाउँमा एकैचोटि 15-20 मान्छे बेपत्ता हुन थालेपछि जनगणना भन्ने सुरु भएको हो त्यो बेपत्ता पार्ने मान्छे मै हो दोजार भन्ने नेपालमै थिएन मैले मान्छे गाड्न सुरु गरेपछि खोस्रेर निकाल्नको लागि दोजार झिकाएको हो जसले यो क्याम्पस बनाउनलाई जग्गा दान दिएको उसैको छोरीलाई रेस्टिकेट हानिदिएको भोलिदेखि मेरो बहिनीको पढाइ रेगुलर भएन भने क्याम्पस प्रमुखज्यू हजुरको छाला निकालेर त्रिशुलीको पुलमा लगेर टाँगिदिन्छु मान्छे चिन धन्यवाद भाइ मलाई तिम्रो इमान्दारी त मन पर्यो ल तिमीलाई इनाम मैले इनामको लागि काम गरेको होइन नि दाइ मैले त तपाईँको बहिनी पढ्यो नि पो यसो गरे त मैले त देशको एउटा असल नारीको भूमिका मात्रै निभाएको नि ल ठेटो ठिक छ है ल गफ गर्दैछ अनि घर कहाँ रे भाइको खैरेनी टार घर खैरेनी टार मान्छे इमान्दार ठिक छ गजोस् आमा आमा भो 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 त्यति साह्रो पर्दैन तिम्रो आमा होइन नि त मेरो पो आमा हो आमा यो भाइ चाहिँ गरिब परिवारमा जन्मेको इमान्दार जेनदार वफादार दारैदार भएको केटो रहेछ नि त आजदेखि हाम्रै घरमा बस्छ बिहान बेलुका हामीलाई काम सघाउँछ दिउँसो कलेज जान्छ हाम्रै महिना पढ्ने कलेजमा पढ्दो रहेछ नि त महिना खान नि फेरि होला महिना चिन्छ अब चिन्जान गर्नुपर्छ तँलाई झोला बोक्न गाह्रो भयो भने झोला बोक्ने साथी दाइ भगाएर सोर्ने कता म त रेडी भयो त कता अहिले पढ्दैन पढ्दैन भोलि बिहान कलेज जानुभन्दा अगाडि बिहानै हात खुट्टा धुनु पर्छ मुख धुनु पर्छ कपडा धुनु पर्छ यहाँ त खुकुरी धुनु पर्छ भनेर लेखेको छैन त आमा खुकुरी किन धोको खुकुरीको दाप घोडाको टाप अनि आफूले गरेको पाप बेला बेलामा पखाल्दै गर्नुपर्छ छोरा मलाई भोक लागेको 2 भइसक्यो अहिले खाना खान नपाएर तपाईँको सुपुत्र मऱ्यो भने त्योभन्दा ठुलो पाप के हुन्छ पहिला तेरो बाउ आउनु पर्यो नि जा गएर तेरो बाउलाई बोलाएर आइज अनि खाना बसालाउला अहिलेको जमानामा पनि कसैले ए बाउ भात खान आऊ भनेर बोलाउँछ अब त फोन झिक्ने बाउको नम्बर थिच्ने अनि भात घिच्ने बोलाउनलाई तेरो बाउ बोल्नु पर्यो नि तेरो बाउले मोबाइलै स्विच अफ गरेर मर्या छ कसरी बोलाउनु
एका देशमा एउटी राजकुमारी थी, अत्यन्तै सुन्दरी, हेर्दै चप्पा मोई खाउँ जस्ती त्यो राजकुमारी व्हाइट गेट क्याम्पसमा पढ्दथे। अर्को देशको एउटा राजकुमार थियो, त्यो राजकुमार पनि त्यही क्याम्पसमा पढ्दथ्यो। एक दिनको कुरा हो, रमेश भन्ने ठोस पदार्थ जो राजकुमारको साथीको नाममा कलङ्क, त्यसले गिफ्ट दे भन्दै भनेपछि राजकुमारले गिफ्ट लगेर दिँदा राजकुमारीले खोलेर हेर्यो। हेरेपछि त्यो भित्र खुट्टामा लाउने वस्तु फेला पर्यो, राजकुमार निच्च पर्यो। निर्दोष राजकुमारलाई दोषी ठहर भयो। त्यसपछि अर्को दिनको कुरा हो, राजकुमारीको दाइले राजकुमारलाई आफ्नो घरमा लगेर राखे। राजकुमारी र राजकुमार एउटै छाना मुनि बस्दथे, तर राजकुमारी ठुस्किरहने, राजकुमार चाहिँ मस्किरहने। जलु आँखाले हो कि मिठो मिठो त्यो भाकाले हो कि तिम्रो गजलु आँखाले हो कि मिठो मिठो त्यो भाकाले हो कि मेरो त मनै उडायो उसै हरायो मेरो त मनै उडायो उसै हरायो चाहँदा नचाहँदै पनि जिन्दगीमा धेरै कुरा हुँदो रहेछ जसो ए भनेपछि कुरा त्यस्तो सायद यही कुरा सुनेर ज्वाइँ बटारिएर हिँडेको हुनुपर्छ कहाँ चाहिँ गयो होला त ज्वाइँ पक्कै पनि त्यसकै दिदीकोमा गयो होला बुझौ ओ कान्ठाडे ज्वाइँ साहब हिजो राति घर आउनु भएन सर यतै आएको थियो अरे कोही कता छ के रे घर आउनु भएन अरे बजारबाट ल्याएको झोला त ऊ त्यहाँ फालेर हिँडेको थियो त बजारबाट ल्याएको झोला यही घरमा भएपछि मान्छे कहाँ हुन्छ भन्ने कुरा पनि यही घरको मान्छेले थाहा हुनु पऱ्यो नि मान्छे जहाँ हुन्छ झोला त्यहीँ हुने भएदेखि यो झोला बोकेर म तिम्रो घरमा पुऱ्याइदिन्छु हुरुरे त्यहीँ हुन्छ त ठट्टा नगर जा हस् होइन है हुरुर भाइ के पिर पर्यो मलाई थाहा छ ए केटाकेटी पिस मात्रै खाने हो कि केही खानेकुरा पनि खाने हो होइन दुई प्लेट चिकन चाउमिन बनाइदिनु न ओ कहाँ हात लिएर गएको अहिले मेरो बुढाले थाहा पायो भने हात हात भात दिन्छ अनि किन माथ्नु नि आजभोलि मोबाइल त दुइटा सिम राख्ने आइसक्यो भक्तलाई धरपानतिर आउलास
भेटेछ जो खोलातिर हेर्दैछु भेटेको छैन हिजै खोलामा हम्फालेर माछाले डिनर बनाए क्या हो मेरो भाइलाई कहाँ हालिस कि ज्यान देखा मुख छ भन्दैमा चाहिँ पाइतै नबोल्नुहोस् नाना मैले बुढा मारेको छ कहिले देख्नु तपाईँले धेरै नबोल बुहारी खास कुरा कि तँलाई थाहा छ कि मलाई थाहा छ अनि के चाहिँ थाहा छ तिमीलाई के चाहिँ थाहा छ लु सुनौँ न त सुनौँ तिमीलाई समाजमा मुख देखाएर हिँड्न गाह्रो पर्ला नि आफूलाई नि बोलो बोलो मछली मुखभरि पानी भइरहेछ होइन के कुरो रहेछ मैले पनि थाहा पाउनु पाए हुन्थ्यो नि केही कुरो पत्ता लाग्छ कि भनेर बुढीको पछि पछि लाग्दै लाग्दै फेरि दोहोऱ्याएर ल पर्ला जस्तो भइसक्यो केही पत्ता लाग्यो होइन के काट्छु भन्दैछ त्यो जे काटे पनि एक धार्नी जति हामीलाई भन्न जिउँदै रहेछ त तिम्रो भाइ जिम्मा लिऊ तिमी पनि आफ्नो अनुहार राम्रोसँग देखाउ तिम्रो दिदीलाई राम्रो हुँदाखेरि चाहिँ मेरो भाइ मेरो बुहारी अलिकति रेडिक्क केही भयो भने चाहिँ भाइ म त तिम्रो म चाहिँ कोही पनि होइन बुझ्दैछु म तिमीहरूको चुप लाग्त मेरो भाइ पागल जस्तो भएर हिँडेको तेरै कारणले हो बुहारी अनि मैले के गरेँ नयाँ मान्छेको बारेमा भन्नु नपरोस् फेरि विगत नकोट्याउनुहोस् दिदी सबैको आफ्नो आफ्नै विगत हुन्छ अरूको त विगत हुन्छ तेरो त अविगत रहेछ यहाँ हेर यो को हो त पासाङ हो को पासाङ पासाङ भनेको को हो म बताउँछु लासो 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 द लासो बाहिर के उभिरहनु भित्रै पस्यो बाबुलाई त मैले ठम्याउनु सकिनँ त अनि कस्तो नचिनेको आमाले उहाँ बेलकोटको बैदर काइलाको छोरा पासाङ बाबुको निधनमा के भएको मैनल ठुङ्गेको हजुर मैनाको गुट झिक्न गएको मैनल ठुङ्गेको हजुर अब यस्तो उमेरमा मैनाले ठुङ्छ सुगाले ठुङ्छ अरिङ्गाले टोक्छ केले टोक्छ टोक्छ एउटा धपाउने मान्छे खोज्नु पर्यो एक्लै एक्लै हिँड्नु भएन अब हाम्रो मैना पनि हुर्किसक्यो ठिक तामलाको थेराङ बा पढ्दैछ छोरी त्यस्तो कुरा गर्नु हुँदैन
चुगडे हो हर्षीको मत हो छिपीदेखि पाग्ने बेलासम्म मात्रै हो कुहिनुभन्दा अगाडि नै त्यसलाई तल आइसक्नुपर्छ पछि फेरि दुङदुङ गनाउँछ कहाँ कुहिन्छ फर्सी मलाई त गनाएको छैन त तिमीलाई गाह्रो भइसक्यो होला म बोक्छु नि त तिमी त्यत्रो बाटोभरि बोक्यौ त एकछिन बोक्दा के हुन्छ कस्तो मजा आइरहेछ यहाँ ओहरू रे त चाहिँ मालिक मेरो बहिनी चाहिँ नोकर मेरै बहिनीले भारी बोक्ने भए तँलाई किन राख्थ्यो ओ भारी त्यहाँ राख भारी त्यहाँ राख तेरो हातमा किरा परोस् आजदेखि महिनाले गर्न लागेको सबै काम तैँले गर्ने भोलि त्यो हुरुरीले बहिनी उछिटाएपछि बल्ल तिम्रो पिनास खोल्छ ए ताम थेराङ बा उता गएर सल्लाह गरेको छोरीको लगभग पढाइ टुङ्गिसकेको रहेछ अब अरुङ्गाल बछुम के धपाउनु पर्छ लगेर धपाइ हुन्छ बाबु मेरो पनि इच्छा त्यही हो हजुर मैले यिनलाई मन पराएको धेरै भइसक्यो खासमा म हजुरहरूसँग महिनाको हात माग्न आएको हात मात्रै होइन बाबु लगेपछि सिँगै जीवै लैजाऊ के ठट्टा गरेको आमा अब मन पऱ्यो भन्दैमा थपक्क लान मिल्दैन हजुर बुवा आमा लिएर आउनुहोस् कुरा मिल्यो भने हाम्रो तर्फबाट बहिनी दियो म जता जाँदा पनि त्यो पासाङ मेरो पिच्छे पिच्छे लागेर मलाई दिक्कै लाउँथ्यो धेरै नाटक पारी पारी मनोगढन्ते कथा सुनाउनु पर्दैन हामीले पत्याए पो हामीले पत्याएकै छैन हामीले त सिधै यही आँखाले त्यो पासाङको काखमा सुती सुती रोमान्टिक डायलग बोलेको देखेको छ नि त होइन त्यो रासलीलाको गइरा के हो बाँकी कथा सुनाऊ त मैले पहिला गल्ती गरेछु नि पासाङ ऊ बेला क्षणिक आकर्षणमा परिएछ अहिले आएर थाहा भयो नि पैसा पनि चाहिने रहेछ भनेर जुन तिमीसँग मात्र छ पासा तिमी ग्रिन सिङ्गल मात्र देऊ न महिना त्यो हुरुहुरुलाई कसरी सायल रहनुपर्छ त्यो व्यवस्था म गर्छु त्यो सबै व्यवस्था मैले गरिसकेको छु कसरी पहिला आँखा बन्द गर त अनि उता फर्केको छु आफ्नो गल्ती नै नभए पनि महिलाले चाहिँ सधैँ लान्छना खेपिरहनु पर्ने सधैँ अग्नि परीक्षा दिइरहनु पर्ने कहिलेसम्म भन्नुपर्छ नि त बुहारी नभनी कसरी थाहा हुन्छ
फेरि तिमीलाई जान्ने भएर त्यसलाई किन मार्नु पऱ्यो त? सम्झाएर पठा भए नि त हुन्थ्यो होला। अपराध गरेपछि झ्याल खान जानुपर्छ। फेरि यो हुरुरे रिसाएर कहाँ हिँडेको? मिलेर बस जाउँ हामी। भर्खर त मिठो मिठो कथा आइरहेछ, किन यतिखेर जानु पर्यो होला? केही बुझे है? नबुझी आधा उमेर गइसक्यो। चुप लाग। हजुर नाना पाङ, अब बुहारीलाई पुलिसले लान्छ। अब त्यो अपराधी हो, अपराधीलाई घरमा राखिरह्यो भने अपराधीलाई लुकाउने पनि अपराधी हुन्छ, हामीलाई पनि लान सक्छ। त्यसलाई घरबाट निकालिदिइहाल, नभए माइततिर पठाइदिने हुन्छ। अङ्कलले बाटोमा छोडेका रहेछ नि यो बाजा, स्कुलबाट आउँदाखेरि भेटाएको मैले। तिम्रो गाजलु आँखाले हो कि मिठो मिठो त्यो भाकाले हो कि तिम्रो गाजलु आँखाले हो कि ओ सही हरायो।